लाखों करोड़ मेरा आशीष मिलाई कि यहाँ गलेरा बाचा सधैँ मरेला खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर। तपाईलाई खबर ब्रेक टेलिभिजनमा हार्दिक स्वागत छ। र आज हामी मकवानपुर जिल्लाका मात्र नभई नेपालकै एउटा चर्चित स्थानमा आइपुगेका छौँ। पीएम सेन्टरको नामले परिचित यो एउटा सङ्गीतको एउटा घर हो, जहाँ 3 दशकभन्दा अगाडिदेखिबाट सङ्गीतको साधना हुने गरेको छ। र यो ठाउँबाट नेपालमा विभिन्न चर्चित कलाकारहरूको पनि उत्पादन भइसकेको छ। र आज हामी यसै सेन्टरका प्रमुखज्यू, जो विगत आफ्नो जीवनै सङ्गीतमा उहाँले दिनुभएको छ, प्रविन्द्र महर्जनज्यू, उहाँसँग आज हामी खबर ब्रेकको एउटा विशेष कुराकानीमा आएका छौँ। र अब हामी तपाईँहरूलाई उहाँसँग केही उहाँको जिन्दगीका सङ्गीतमा लागेर उहाँले जिन्दगीमा पाउनुभएका उपलब्धि र उहाँका जिन्दगीका तिता मिठा क्षणहरूको विषयमा आज हामी कुराकानी गर्छौँ। प्रविन्द्रजी, तपाईँलाई नमस्कार छ। धन्यवाद छ। नमस्कार। जसरी सङ्गीत साधनामा तपाईँ लाग्नुभयो, आज हामी पीएम सेन्टरमै छौँ। यो तपाईँ कति वर्ष भयो सुरु गर्नुभएको? यो मैले वास्तवमा साहित्य सङ्गीत कलालाई समेटेर एउटा संस्था खोलेको थिएँ 45 सालमा। मकवानपुर शास्त्रीय कला केन्द्र नामको संस्था। धेरै वर्ष अन्तरालसम्म मैले ज्यादै एउटा मकवानपुर जिल्लाका अद्वितीय संस्थाको रूपमा एकदम क्रियाशील सक्रिय भएर मैले उक्त संस्था सञ्चालन गरेको थिएँ। र त्यसपछि मैले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न साङ्गीतिक टिमहरू मैले एउटा चाहिँ समूहगत रूपमा चाहिँ मैले सञ्चालन गरेँ। जस्तै मूर्छनाथ सङ्गीत समूह र त्यसपछि आएर सङ्गीत समाज, कल्चरल सोसाइटी, हेटौँडा कला परिषद लगायत विभिन्न मुनाल कला मन्दिर, जस्तै जनसङ्गीत मण्डली गरिकन हाल अहिले मैले चाहिँ निजी स्रोत साधन र मैले आफूले आर्जन गरेको मेरो पेसा व्यवसायबाट जुन किसिमको चाहिँ एउटा मेरो आम्दानीको स्रोत मेरो मध्येबाट मैले केही रकम चाहिँ मैले यो ठाउँको व्यवस्था, साधनको व्यवस्था, कलाकारहरूलाई चाहिँ यथोचित नगद सहयोगदेखि लिएर उहाँहरूलाई चाहिँ यथोचित भइपरि अवस्थामा चाहिँ सहयोग पुर्याउनेदेखि लिएर साङ्गीतिक कार्यक्रमहरूको आयोजन र विभिन्न संस्थाहरूको चाहिँ एउटा चाहिँ र कलाकारको, गीतकार, साहित्यकार, सङ्गीतकार सबै महानुभावहरूको चाहिँ एउटा भावना तौरबाट मैले यहाँ एउटा चाहिँ सङ्ग्रहालय नभए पनि एउटा अभिलेखको रूपमा नभए पनि एउटा भावनाले चाहिँ मैले चाहिँ यहाँ चाहिँ करिब मैले 400भन्दा बढी फोटो राख्ने मेरो एउटा विचार नामावली लिस्ट तयार भएको छ। र अहिले 280-300 मैले फोटो मैले यहाँ यस कार्यालयमा उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानमा मैले उक्त फोटो राखेको छु। र मैले चाहिँ सङ्गीत चाहिँ मैले 26 सालदेखि सुरु गरेको हुँ। जस्तै तपाईँले 2026 सालदेखि सुरु गर्नुभयो भनेपछि अहिले करिब 26 साल भनेपछि हामी अहिले 50 वर्षको एराउन्डमा छौँ। अहिले 77 साल हो, होइन? भने 50 वर्षको यो दौरानमा तपाईँले सङ्गीतलाई रेगुलर दिनुभएको छ, निरन्तरता दिनुभएको छ। यो कतिको सहज थियो यो अवस्था? वास्तवमा मैले खास गरी सङ्गीत क्षेत्रलाई अभिरुचिको रूपमा लिएको हुँ, एउटा शैक्षणिक रूपमा लिएको हुँ। तैपनि वास्तवमा यस मकवानपुर जिल्लामा मैले पहिला क्लब सङ्घ संस्थाहरू नभएको अवस्थामा पनि मैले व्यक्तिगत तौरबाट पनि मैले सबै कलाकारलाई सामूहिक एउटा चाहिँ संयोजन गरेर विभिन्न किसिमको चाहिँ एउटा चाहिँ वातावरणको चाहिँ एउटा माथि डुब्लिकी मार्ने कलाकारलाई र विभिन्न किसिमको कार्यक्रमहरू मैले चाहे ब्यारेकबाट होस्, चाहे स्कुलबाट होस्, चाहे सैनिक एउटा ब्यारेकबाट यो के शिक्षालयबाट होस्, सङ्घ संस्था
उद्योग व्यवसाय जहाँ जसले जस्तो किसिमको आयोजना गरे पनि त्यस्तो कार्यक्रमहरूको चाहिँ मैले चाहिँ संयोजन गर्थेँ र त्यस्तो कार्यक्रमको अभिभावक लिएर मैले कलाकारलाई चाहिँ यो जुन कलाकारमा भएको नित प्रतिभालाई चाहिँ मैले एउटा चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने र उहाँहरूको प्रतिभालाई प्रस्फुटन गराउने किसिमको माध्यमहरू मैले गरिँदै आएको क्रममा मैले वास्तवमा आखिर सङ्घ संस्था क्लबहरू चाहिँ आर्थिक अभावले चलाउन गाह्रो हुन्थ्यो किनभने हामीले कहिले पनि कुनै पनि निकायबाट कुनै पनि वर्गबाट प्रतिष्ठानहरूबाट र चाहिँ एउटा आधिकारिक एउटा चाहिँ सरकारी संस्थाहरूबाट हामीले चाहिँ कुनै किसिमको चाहिँ हामीले आर्थिक अनुदानहरू लिने गरेका थिएनौँ, सहयोगहरू लिने गरेका थिएनौँ। त्यति बेला पनि मैले अब एउटा चाहिँ सङ्घ संस्था क्लबको रूपमा मैले चाहिँ सञ्चालन गरेको अवस्थामा पनि मैले आफ्नै चाहिँ भौतिक आर्थिकहरू चाहिँ त्यसमा लाग्ने गर्थ्यो। त्यसपछि मैले अनि पछि होइन अब कसैलाई दुःख नदिने बर चाहिँ मैले चाहिँ सङ्गीत कलाकारलाई एउटा चाहिँ उहाँलाई चाहिँ सपोर्ट हुने काम चाहिँ मैले गर्दै रहनुपर्छ र म त्यो गर्छु भनेर अनि पछि मैले चाहिँ पिएम सेन्टर अन्तर्गत चाहिँ सङ्गीत विभाग गठन गरेँ र पिएम गायन वादन केन्द्र खोलेँ, सञ्चालन गरेँ। जसरी अहिले हामी तपाईँको यो जुन पिएम सेन्टरको एउटा सङ्ग्रहालय जस्तो छ हामीले देख्छौँ, यहाँनिर चाहिँ धेरै नेपालको टप सङ्गीतकारहरूदेखि लिएर गायककारहरू, सङ्गीत साधकहरूको हामी यहाँ तस्बिर देखेका छौँ। हामीलाई प्रवीन्द्र महर्जनजीले अघिको कुराकानीमा पनि भनिसक्नु भएको छ। तपाईँहरूलाई म यो जुन पिएम सेन्टरको प्रमुख कार्यालयको देखाइरहेको छु र अहिले यहाँ मसँग प्रमुखजी हुनुहुन्छ र उहाँ अब हाम्रो जुन स्थानमा गएर बस्नुहुन्छ र हामी यहाँ बसेर फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। कसरी यो सम्भव भयो भन्ने विषयमा चाहिँ हामी अब कुराकानीलाई अगाडि बढाइरहेको छौँ। र अब म फेरि तपाईँसँग जान्छु, 26 सालमा स्थापना गर्नुभयो तपाईँले जुन यो संस्था होइन, 26 सालमा संस्था स्थापना गर्दाखेरि जुन त्यो बेला तपाईँ युवा हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो होइन, अनि त्यो बेला चाहिँ तपाईँको परिवारले चाहिँ कतिको सपोर्ट गरे तपाईँलाई? धर्मेन्द्रजी यस्तो छ, मेरो सङ्गीतको सुरुवात कसरी भयो भने मेरो मुवा स्वर्गीय नानीमाया महर्जनबाट मलाई चाहिँ आफ्नै पूजनीय आमाले चाहिँ मलाई तिमी सङ्गीत क्षेत्रमा पहिला के गर्थेँ भने मैले अब थाल देख्नु हुँदैन थियो, ड्रम देख्नु हुँदैन थियो, टिनहरू देख्नु हुँदैन थियो होइन। जता पनि मेरो हातहरू चल्न थाल्ने, मैले चाहिँ वाद्यवादनको मेरो एउटा मलाई अभिरुचि छ भन्ने किसिमको चाहिँ एउटा त्यस्तो किसिमको सङ्केतहरू मुवाले पाउनु भएपछि, आमाज्यूले पाउनु भएपछि अनि मलाई तिमीले चाहिँ सङ्गीत सिक्नेतिर तिमी लाग, तिमी यस्तो बाजागाजा हुन्छ नि, तिमी हार्मोनियम बजाऊ, हार्मोनियम सिक्यो भन्नुभयो। अनि त्यसपछि आमाले मलाई धेरै प्रेरणा दिनुहुन्थ्यो कि धेरै किसिमको कलाकारहरूको चाहिँ कार्यक्रमहरू हेर्नमा चाहिँ मञ्चन हुँदाखेरि यहाँको प्रस्तुतिहरूमा मलाई चाहिँ उहाँले लिएर जानुहुन्थ्यो। त्यो बेलाको 500,000 को टिकट लिएर पनि मलाई चाहिँ कार्यक्रम देखाउने गर्नुहुन्थ्यो र त्यसरी चाहिँ मैले चाहिँ प्रेरणा पाएँ। मैले खास गरी चाहिँ मैले आफ्नै प्रेरणा स्रोत चाहिँ को श्रेय चाहिँ म आफ्नै पूजनीय आमालाई दिन चाहन्छु, नानीमायाज्यूलाई, उहाँलाई। र अनि यो कसरी अकस्मात बढ्यो भने वास्तवमा पहिला म केही समय खेलकुदमा पनि थिएँ। कसरी बढ्यो भने यो पहिला हेटौँडा स्थित एउटा यहाँको चाहिँ एउटा पुरानो हाई स्कुल जहाँ चाहिँ मैले पढेको थिएँ, भोटेन्डेबी तत्कालीन भोटेन्डेबी हाई स्कुलमा, र म 30-31 को ब्याचको म चाहिँ एसएस हुँ। र म त्यति बेला स्कुलमा पढेको बेलामा म विद्यार्थी युनियनको सचिव पनि थिएँ, हेटौँडा मोडेल चारपुर क्लबको अध्यक्ष पनि थिएँ। र हेटौँडा मोडेल चारपुर क्लबमा चाहिँ के थियो भने एकपल्ट म केही समय 2 वर्ष जति मनोरञ्जन अभाव हुँदाखेरि त्यहाँ गीत गाउनुपर्ने, कार्यक्रम गर्नुपर्ने, मनोरञ्जनात्मक कार्यक्रम, धेरै किसिमको कार्यक्रमहरू को वातावरणमा चाहिँ डुब्लिकी मार्नुपर्ने, आफ्नो कला देखाउने मौका त्यति बेला पाउने भएपछि अनि मैले व्यक्ति रूपमा मैले चाहिँ आफ्नो यो वाद्यवादनमा अलिकति केही मैले सिप दक्षता हासिल गरेँ, दखल हुँदै गएँ। र त्यसपछि पछि के भयो भने यस्तो सुगम माध्यम भयो कि घरमा मेरो आफ्नै ठाउँमा चाहिँ के भयो, मैले पूर्वाभ्यास ठाउँको व्यवस्था गर्ने पनि भयो। आफ्नै ठाउँमा चाहिँ अब
एउटा चाहिँ हामी अब व्यवसाय व्यापार गर्ने व्यक्ति भएको हुनाले मैले केही त्यसबाट चाहिँ पाउने आफ्नो खर्चबाट चाहिँ मैले चाहिँ आफ्नो बाजागाजा जोड्ने पनि भएँ होइन, मतलब जोडेँ। त्यस्तो किसिमको वातावरण बन्दै गयो र मलाई चाहिँ एकाएक चाहिँ अब घरमा सबैजना सङ्गीत प्रेमी नै हुनुहुन्छ, तर मलाई चाहिँ अब खालि के छ भने अब बाहिर समाजले चाहिँ मलाई के भने अरे राम यो खालि यो कलाकार भएको छ, अब केही काम गरेको देखिँदैन, यस्तो परिवार छ, यतिजना यत्रो। अब मलाई चाहिँ के छ भने म आफू चाहिँ कहिले पनि मेरो यो चोकमा घर छ र म चाहिँ अलिकति व्यवसाय व्यापार गरेको व्यक्ति, मलाई चाहिँ जीवन निर्वाह गर्नलाई मलाई कुनै कठिन छैन भन्ने कुरा अरूलाई ज्ञात हुने थियो। मात्र मलाई सिङ्गो रूपमा मलाई चाहिँ एउटा सामान्य रूपमा किनभने अब आफू साधारण भेषमा र साधारण एउटा तया चाहिँ म चाहिँ आफ्नो एकदम सिम्पल भएर म हिँड्ने कारणले गर्दाखेरि मान्छेले चाहिँ मलाई चाहिँ एउटा चाहिँ अब त्यसरी चाहिँ मतलब परिचय भयो कि मतलब यसले के काम गर्थ्यो होला, यसको पनि छोराछोरी होला, यो हेर गाउने बजाउने मात्र गरेर यसले जिन्दगी बर्बाद गर्न भन्ने त्यस्तो अवस्थाले चाहिँ मलाई अलिकति बेला बेलामा मलाई चाहिँ मन दुख्ने हुन्थ्यो र म पछाडि हट्ने पर्ने हो कि जस्तो लाग्ने हुन्थ्यो। तापनि मैले अब तन मन धन अब सबै चाहिँ समर्पित गरेर अनि यो सङ्गीत क्षेत्रको सेवा गर्ने मौका मैले हासिल गर्दै आएँ, सङ्गीतको सेवा गर्दै आएँ र यसमा मलाई अब पूर्ण सन्तुष्टि पनि छ र मलाई यो एउटा चाहिँ मैले यो आवश्यकता यो जिल्लामा एउटा अब कुनै पनि निकायबाट सङ्घ संस्थाबाट अब जिल्ला नगर कुनैबाट कहीँबाट पनि यो एउटा चाहिँ यो कलाकारहरूको प्रतिभालाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ एउटा चाहिँ सङ्गीतको उठानको कार्य गर्ने, कलाकारको हरेक किसिमको वर्ग समुदाय हुन्छन् तर कलाकारको सङ्गठन छैन, त्यो सबै उमा चाहिँ दृष्टि अब कहीँबाट पनि नपुगेको अवस्थामा मैले चाहिँ मेरो आवश्यकता यति बेला मेरो रह्यो र मैले यो गर्नुपर्छ भन्ने मलाई लाग्यो र यसरी चाहिँ मैले यो संस्थालाई अगाडि बढाउँदै आएँ र पिएमसीको एउटा चाहिँ कार्य सञ्चालन गर्दै आएँ। जसरी तपाईँले 26 सालदेखि भन्नुभयो, 51 वर्षको यो जुन समय भनेको निकै लामो समय हो होइन, करिब करिब 26 सालदेखि भनेपछि 51 वर्ष 26 र 50 गर्दाखेरि अहिले 76 हुन्छ होइन। यो धेरै लामो समयमा चाहिँ तपाईँहरूले जुन काम गर्नु भइरहेको छ, यो कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ अहिले? हजुर, अब सन्तुष्ट भन्नाले एउटा के छ भने अब मैले यहाँ धेरै यो जिल्लामा यो ठाउँमा धेरै प्रतिभाहरू म पाउँछु, धेरैजना प्रतिभाशालीहरू छन् यहाँ, धेरै चाहिँ आफ्नो खुबी भएका चाहिँ एउटा कला भएका गला भएका चाहिँ यहाँ धेरैजना त्यस्तो प्रतिभाशालीहरू त्यस्तो चाहिँ एउटा चाहिँ प्रतिभावान भनौँ न त्यस्तो खुली भएकाहरू यहाँ व्यक्तित्वहरू छन्, यहाँ कलाकारहरू यहाँ धेरै छन्। यो तर त्यस्ता कलाकारहरूलाई आफ्नो कुनै किसिमको एल्बम निकाल्ने किसिमको निकाल्नलाई चाहिँ सानो स्रोत मतलब एउटा चाहिँ आर्थिक स्रोतको अभाव भइरहेको हुन्छ। अब त्यसपछि अब कतिपय कलाकारहरूलाई चाहिँ मञ्चमा एउटा साक्षात्कार गराउने उसलाई चाहिँ चिनाउने अगाडि बढाउने खालको सपोर्ट गर्ने खालको चाहिँ व्यक्ति नभएको अवस्थामा उसको कला मरेको मैले पाउँछु। अनि त्यसले गर्दाखेरि अब यो धेरै तौरबाट मैले अब यहाँ वास्तवमा भने यो पिएम सेन्टरको यो क्षेत्रबाट अब वास्तवमा भने मैले चाहिँ यो एउटा निजी स्रोत साधन भए पनि मैले चाहिँ यो मिनी एकाडेमी र यो चाहिँ सबै कलाकारको चाहिँ यो एउटा चाहिँ सामूहिक एउटा ठाउँ जस्तै मैले यो सेवा गरेको छु। किनभने मैले सिने क्षेत्रमा पनि मैले धेरै क्षेत्रमा गएकाहरू अब जुन चाहिँ फिल्म क्षेत्रमा निर्माण नेत्रका भएकादेखि लिएर नायक नायिका भएकोदेखि लिएर यहाँ धेरै कलाकारहरू चाहिँ यहीँबाट चाहिँ त्यस क्षेत्रमा अगाडि बढेका छन्। त्यस्तै हरेक सङ्गीत क्षेत्रको चाहिँ ठुल्ठुलो चाहिँ सङ्गीत क्षेत्रको राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू चाहिँ यहाँबाट चाहिँ भएकाहरूबाट उहाँहरू चाहिँ त्यति स्थापित भइसकेको त्यति चर्चित भएको अनुहारहरू अहिले हाम्रो धर्मेन्द्र दिदीले पनि भनिसक्नु भएको छ। यी मेरो यो पिएम सेन्टरबाट भएका काम कुराहरू यहाँले पनि उद्घोष गर्नुभयो। यहाँ धेरै कलाकारहरू यहाँबाट चाहिँ जन्मेका छन्, यहाँबाट उत्पन्न भएका छन्। अब वास्तवमा भने हरेक विधामा अब शास्त्रीय विधामा अहिले सङ्गीत साधकहरू काठमाडौँका एउटा चाहिँ ठुल्ठुलो सृजनात्मक सेवा सञ्चालन गरेका ठुल्ठुलो एउटा चाहिँ शास्त्रीय पद्धतिको चाहिँ एउटा चाहिँ प्रशिक्षण दिनुभएका अब
नेपालका ख्यातिप्राप्त गुरुहरू पनि यहीँबाट उत्पन्न भएका छन्। अब नाम लिनु पर्दाखेरि अब मैले अब प्रेम अवतारी, चन्दी काफ्ले अब आदिहरू यहाँ म नाम लिन सक्छु। जसरी यो तपाईँले निरन्तरता दिनुभएको छ काममा, तपाईँलाई एकदमै सम्झिन लायक यो पिएम सेन्टर खोलेपछि चाहिँ होइन एकदमै सम्झिन लायक केही कामहरू छन् त्यस्तो जुन चाहिँ निरन्तर रूपमा तपाईँलाई याद आइरहेको छ अहिलेसम्म पनि? अब यहाँ चाहिँ एउटा के छ भने यो हाम्रो पिएम गाइडलाइन सेन्टरमा यहाँ गाइडलाइन कक्षको व्यवस्था भएको हुनाले यहाँ चाहिँ दिनानुदिन पुरावेशको चाहिँ क्रम सञ्चालन भइरहेको हुन्छ र यहाँ त्यो सेवा यहाँ उपलब्ध छ हाम्रो कलाकारहरूको लागि। र यहाँ चाहिँ मैले आफ्नो व्यक्तिगत एउटा व्यक्तिगत खर्चबाटै मेरो आफ्नै तत्त्वावधानमा मेरो विचारले पनि यहाँ मैले धेरै किसिमको चाहिँ एउटा साङ्गीतिक कार्यक्रमहरू मैले गरिरहेको हुन्छु। त्यस्तो किसिमको चाहिँ एउटा साङ्गीतिक माहौल भइरहेको हुन्छ। र अनि यहाँ चाहिँ खास गरी मलाई चाहिँ एउटा के आनन्द लाग्छ भने अब हाम्रो चाहिँ संस्थाहरू साहित्यिक व्यक्तित्व अब साङ्गीतिक क्षेत्रका चाहिँ नक्षत्रहरू भनौँ न अब एउटा चाहिँ अत्यन्त ख्यातिप्राप्त स्थापित व्यक्तित्वहरू को चाहिँ एउटा चाहिँ मैले चाहिँ यहाँ उहाँहरूको दिवंगत अवस्थामा दिवंगत हुनुको अवस्थामा चाहिँ मैले यहाँ उहाँको शोक एउटा स्मृति कार्यक्रमहरू गर्छु। र त्यसपछि आएर चाहिँ विभिन्न किसिमको एउटा चाहिँ कलाकारहरूलाई चाहिँ भइपरि अवस्था एउटा कलाकार हो उसलाई ऊ घटनामा पनि पर्छ। एउटा कलाकार हो उसलाई बाँध्नु पनि पर्छ। कहिले एउटा चाहिँ न्यूनतम एउटा चाहिँ हातमुख जोड्ने समस्या पनि भएका छन्। अब कतै चाहिँ अब एउटा चाहिँ कलाकार हो अब कुनै पनि अब कार्यालयमा ब्याङ्कमा जाँदाखेरि कलाकार भन्ने चिनिँदैन, उसलाई हप्काइरहेको हुन्छ। त्यस्तोमा चाहिँ उसो एउटा मर्यादित तौरबाट चाहिँ एउटा कलाकारको रूपमा चाहिँ मैले उच्च सम्मान दिलाउने कुराहरू चाहे किन नहोस् मैले यी कामहरू गरेको अवस्थामा चाहिँ मलाई धेरै सन्तुष्टि मलाई मिलेको छ। जस्तै सन्तुष्टिको कुरा त तपाईँले सन्तुष्टि मिलेर यत्रो वर्षसम्म यो काम गरिराख्नु भएको छ। अनि जुन अहिले कला क्षेत्रमा विभिन्न खालका मानिसहरू आएका छन्, पहिला जस्तो छैन। पहिला केही थोरै मान्छेहरू आउँथ्यो, अहिले चाहिँ तपाईँको विभिन्न खालका अहिले सञ्चारका साधनहरू आएका छन् होइन, स्टुडियोहरू धेरै खुलेका छन्। अब तपाईँलाई के लाग्छ यो नयाँ पुस्ताको जुन अहिले आएका नयाँ कलाकारहरूले यो हाम्रो कला क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउँछन् जस्तो लाग्छ तपाईँलाई? वास्तवमा अब पहिला पुरानैबाट नयाँ हुँदै आएको होइन। र अब यहाँ एउटा खुसीको कुरा अथवा गौरव गर्न लागेको कुरा म गौरव साथ के भन्न चाहन्छु भने यो हाम्रो पिएम गाइडलाइन सेन्टरमा जो वाद्यवादनमा चाहिँ हात लगाउँछ, मतलब एउटा चाहिँ वादकको रूपमा जुन विधामा भनौँ न, कोही गिटार वादक हुनुहुन्छ यहाँ, कोही ताल वादक भनौँ नि, एउटा चाहिँ अब ताल वादक तबला बजाउनुहुन्छ, कोही नाल बजाउनुहुन्छ। अब यहाँ कङ्गो थ्री सेटहरू अनेक यहाँ बजाइन्छ होइन। तर त्यस्तो किसिमको वाद्यवादकहरू यहाँ चाहिँ सबैजना चाहिँ पर्फेक्ट एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै एउटा चाहिँ सबैजना गुरु लेभलको छन् एकदम होइन। एउटा अनुभवसिद्ध व्यक्तित्वहरू छन्। अनि जो गाउनुहुन्छ, जो पिएम क्षेत्रबाट गाउनुहुन्छ सबैजना चाहिँ सफल हासिल गरेको हुनुहुन्छ। र सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ जहिले पनि उहाँहरू चाहिँ एउटा चाहिँ श्रोता दर्शकहरूको चाहिँ एउटा चाहिँ मनमुटुमा चाहिँ छुने खालको उहाँहरू चाहिँ एउटा प्रस्तुत हुने सक्ने खालको कलाकार हुनुहुन्छ। अनि अब त्यसले गर्दाखेरि चाहिँ के छ भने अब हाम्रो पुरानो कलाकारहरूले जति अब एउटा सृजनाहरू गरे, जति गीत रचना गरे, त्यसलाई कम्पोजिङ गरे, गाउने गरे, सुनाउने गरे, अनेक गरे। र अब अहिले के छ भने सङ्गीत भनेको चाहिँ एउटा परिवर्तनशील हुन्छ, परिवर्तनशील हुन्छ। त्यो ठाउँ हेरी हुन्छ, त्यो एउटा चाहिँ वातावरण हेरी हुन्छ, त्यो अवस्था हेरी हुन्छ होइन। अब प्रहर हेरी हुन्छ सङ्गीत। अनि त्यसमा आएर चाहिँ अहिलेको चाहिँ युगानुकूल एउटा चाहिँ अहिले चाहिँ एउटा विद्यमान अवस्थामा अब अहिले के छ भने हाम्रो सङ्गीत भनेको फेरि युवालाई पनि चाहिने वयोवृद्ध होइन। अब जुनसुकै उमेरमा होइन, जुनसुकै किसिमको अब यो गीतहरू पनि कस्तो भने सबै थरीको गीतहरू हुने। अब सन्देशमूलक जनजागृति गीत पनि हुने, प्रगतिवादी, त्यसपछि आएर चाहिँ दुःख सुखको कथा व्यथा पनि हुने।
अब प्राकृतिक एउटा प्रकृतिको उयोहरू पनि हुने, माया प्रीतिको कुराहरू पनि हुने, हरेक खालको गीतहरू हुने होइन। अनि त्यसपछि आएर चाहिँ अब के छ भने अब म चाहिँ फेरि व्यक्ति रूपमा म सङ्गीतको शौकिन भएको हुनाले म चाहिँ पहिला चाहिँ खास गरी चाहिँ म चाहिँ पहिला चाहिँ यो मैले अघि पनि भनेको थिएँ कि यो सटार, धिमाल, झाँगर, टप्पा, टुर्का, मारुनी, भोजपुरी, मैथली, नेवारी जति पनि संस्कृतिहरू छन् हाम्रो चाहिँ प्राचीन कला जति छ त्यसको चाहिँ म एकदमै साथै त्यसको चाहिँ म एउटा चाहिँ लेखादुखा गर्न चाहने व्यक्ति हो। तर के पनि अध्ययनको गर्दाखेरि सान्सोले गर्दाखेरि मैले कुनै एउटा विधामा कुनै क्षेत्रमा चाहिँ म चाहिँ एउटा चाहिँ ज्ञाता बन्न सकिनँ संस्कृतितर्फ। र त्यसपछि आएर अनि सङ्गीतमा पनि म चाहिँ कति गीत गजल लोकलयमा आधारित लोकगीत अहिले त डोरी गीतहरूको पनि एकदम बजार छ होइन। डोरी गीत यी सङ्गीतकै रूपमा म लिन्छु। अब भक्ति सङ्गीत त्यसपछि आएर चाहिँ एउटा चाहिँ अब कारुणिक गीतहरू हुन्छ होइन। अब एकदम टिपिकल मोडर्नाइज सङ्गीत पनि हुन्छ। अनि अब अहिले चाहिँ मलाई त कुनै अब यो पप, रक, ज्याज, आरबिन मलाई सबै सङ्गीत एकदम मनपर्छ। र त्यसपछि आएर चाहिँ के भने अहिलेको सङ्गीतलाई चाहिँ पुरानो सङ्गीतलाई चाहिँ माया गरेर अहिले चाहिँको युवाहरूले अहिलेको नयाँ पुस्ताले चाहिँ त्यो पुरानो गीतलाई चाहिँ रिमिक्स गरेर जुन गाउनु भएको छ त्यसले गर्दाखेरि हाम्रो पुरानो गीतहरूलाई फेरि नयाँ व्यक्तिहरूले सङ्गीत अनुरागीहरूले पनि फेरि नयाँ पुरानो गीतहरूलाई चाहिँ नयाँ तरिकाले सुन्न पाएको छन् र त्यो गीत हराएको छैन। त्यसले गर्दाखेरि म विकृति भन्दिनँ, त्यसले चाहिँ सहमति कायम गरेर होइन यदि गरेको हो भने चाहिँ एकदमै यो राम्रो काम भइरहेछ। र नयाँ सङ्गीत समय सापेक्ष हुनैपर्छ। जस्तै यो अब तपाईँले अहिलेको कुराहरू गरिराख्नुभयो, हिजो अस्ति कसरी अगाडि बढ्यो भन्ने कुरा गरिराख्नु भएको छ। अब भावी योजना के छ तपाईँको यो पिएम सेन्टरलाई अब कसरी लाने योभन्दा बाहेक अन्य केही योजनाहरू छ? मेरो चाहिँ खास गरी चाहिँ अब किनभने यो अब टिम भएको संस्था होइन। अब कहीँबाट पनि आर्थिक अनुदान र मैले नगद सहयोगदेखि लिएर भौतिक सहयोग कुनै किसिमको सहयोग मैले लिने मेरो इच्छा पनि छैन। मैले जे सक्छु त्यो गर्नुपर्ने अवस्था छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ के भने खास गरी चाहिँ अहिले कलाकारहरू एक ठाउँमा बसेर आफ्नो प्र्याक्टिस गर्ने, आफ्नो चाहिँ समय बिताउने, सङ्गीतकै कुरा गर्ने, सङ्गीतको चाहिँ एउटा चाहिँ सरकारको चाहिँ विभिन्न गतिविधि कामहरूको लागि ठाउँको अभाव छ। त्यो ठाउँलाई म व्यवस्थित गर्ने। अब जस्तो मैले अहिले 3वटा कोठा मिटिङ रुम यहाँ कार्यकक्ष र प्रवेश कक्ष गाइडलाइन कक्ष मैले गरेको छु भने अब मैले एउटा फेरि अब एउटा चाहिँ कार्यक्रम कहीँ पनि अब भनौँ न अब शुल्क तिरेर अब यहाँ त हलहरू पनि अडिटोरियम हलहरू पनि हामीलाई पाइरहेको हुँदैन। स्कुलको अब हामीले क्लासरुम पनि पाइरहेको हुँदैन, त्यो पर्याप्त पनि भइरहेको हुँदैन। त्यसले गर्दाखेरि एउटा चाहिँ अब एउटा चाहिँ छुट्टै एउटा चाहिँ हाम्रो हल हुनुपर्छ कलाकारलाई चाहिँ। एउटा चाहिँ सानो गीत गजल गर्ने ठाउँ जहाँ कि सबै सांसद सबै व्यवस्थित गरेर हामीले चाहिँ जहिले पनि मासिक रूपमा साप्ताहिक रूपमा चाहिँ हामीले चाहिँ सबै विधा सबै किसिमको चाहिँ हामीले सङ्गीतहरू आफ्नो कम्पोजिङहरूदेखि लिएर अहिलेका चलेका गीतहरू र नेपालका चाहिँ ख्यातिप्राप्त संस्थाहरूको एकदम अब यहाँ धेरै अब भनौँ न यहाँ यति अब मैले 250-300जना सङ्गीत कलाकारको यहाँ फोटो राखेको छु। उहाँहरूको एकजना कलाकारको मात्र यहाँ गीत प्रस्तुत गऱ्यो भने पनि महिनौँ दिन हामीले गीत गाउन सकिन्छ। अब यसरी अब मैले अब कलाकारको नाम म चाहिँ अब कसैले सुगम सङ्गीत र आधुनिक सङ्गीत म खास रुचि राख्ने भएको कारणले गर्दाखेरि म उहाँहरूको गीतहरूको ज्ञाता पनि हुँ। उहाँहरूको गीतहरूलाई मैले निकै चाहिँ सम्झेर प्रस्तुत गर्न सक्ने व्यक्तित्व पनि मलाई अरूले मानेको म पाउँछु। तपाईँले यो जुन पिएम सेन्टर चलाउनु भयो होइन, 26 सालदेखि तपाईँले चलाउनु भएको छ, यो बिचमा चाहिँ नेपालमा रहेका चर्चित कलाकारहरूको कतिको यहाँ इन्ट्री हुन्छ आउनुभयो यहाँ? वास्तवमा अग्रज चर्चित ख्यातिप्राप्त व्यक्तित्वहरूसँग कार्यक्रमको सिलसिलामा हामी सहकार्यत्व हामीले गरेका हौँ। त्यतिजनासँग म अहिले नाम त्यति मलाई याद त छैन। तैपनि यस सेन्टरमा र एउटा चाहिँ सङ्गीत सुन्ने हिसाबले र मेरो भेटघाटको सरकार सम्बन्धबाट चाहिँ यहाँ पहिला नारायण गोपाल जो सङ्गीत स्वर सम्राट र सङ्गीत एउटा चाहिँ आफ्नो
सुनाउने क्रममा मलाई सिकाउने क्रममा नारायण गोपालज्यू यहाँ 3 चोटि आउनुभएको मलाई याद छ र उहाँले मलाई तबलामा हात लगाउन सिकाउनु भएको थियो। उहाँले गाउनुहुन्थ्यो जीवनभन्दा धेरै धेरै नै थकेर म मुर्दा भएको तिमी आज हेर म मुर्दा भएको तिमी आज हेर। यस्ता धेरै गीतहरूमा मैले उहाँको गीत सुन्थेँ र मैले तबलामा हात लगाएर उहाँसँग मैले चाहिँ एउटा चाहिँ आफ्नो साङ्गीतिक क्षण व्यतीत गर्ने मौका पाएको थिएँ। जस्तो यति चोखो यति मिठो झुला तिमीलाई माया बिर्सने संसारले पुराण प्रेमका कथा। यी गीतहरू ज्यादै मलाई कालजयी लाग्थ्यो, ज्यादै मर्म स्फूर्ति लाग्थ्यो, साह्रै सुमधुर श्रुति योग्य लाग्थ्यो र यस्ता गीतहरू मैले सुन्ने मौका चाहिँ मैले स्वयं नारायण गोपालज्यूकै मुखारबिन्दबाट मैले सुन्ने मौका पाएको थिएँ। भने त्यसपछि यहाँ पछि दीपक जङ्गम आउनुभयो। उहाँले पनि असाध्यै मिठो गाउनुहुन्थ्यो र मैले एउटा कार्यक्रम उहाँले पनि वाद्ययन्त्र साथ दिने मौका पाएको थिएँ। छाती भरि व्यथाहरू मुटु भरि कथाहरू छन् मेरा सपनाहरू। मलाई त्यति याद त छैन र यी गीतहरूमा मैले आधुनिक गीतहरूमा मैले उहाँलाई साथ दिएको थिएँ। र त्यसपछि यहाँ रत्ना जीसी आउनुभयो, तीर्थकुमार थापाजी आउनुभयो। त्यसपछि आएर अब हालसालै बद्री दुर्गा खरेलजी मातृभूमि साहित्य समाजबाट सम्मानित हुने क्रममा यहाँ हेर्नुमा आउनु हुँदाखेरि उहाँले यहाँ 1 घन्टाको कार्यक्रम राख्नुभयो र धेरै सङ्गीत श्रोताहरूले चाहिँ उहाँको गीतहरू सुन्ने एउटा चाहिँ सौभाग्य हासिल गरे र उहाँको कार्यक्रममा उहाँको प्रस्तुतिमा मैले तबला वादनमा मैले साथ दिने मौका पाएको थिएँ। वास्तवमा म गाउने गर्दिनँ, जति पनि अरूले गाउँछन् त्यसमा मैले चाहिँ वाद्यमा साथ दिने हो र म गीतहरू अब धेरै जसो मेरो अहिले 200-250वटा सङ्गीत विभिन्न तवरको गीतहरू मैले कम्पोज गरेको छु र म आफू गाउँदिनँ र अहिले म गाउने यही पछि एउटा चाहिँ रहरले म गाउन गइरहेको छु। पूर्णिमाको रात पनि असीको लाग्न थाल्यो, मेरो जीवन तिम्रो सुनो पपीले गइहाल्यो, पपीले गइहाल्यो, पपीले गइहाल्यो, पपीले गइहाल्यो। जस्तै हामीले यो पिएम सेन्टरमा चाहिँ विभिन्न कलाकारहरूको फोटो पनि देख्यौँ। यसै क्रममा चाहिँ तपाईँको बाल्यकालको फोटो, तपाईँको युवा अवस्थाको फोटो पनि हामीले यहाँनिर देख्यौँ। हामीले यो फोटो क्लिप पनि गरेका छौँ होइन। तपाईँ युवा अवस्थामा निकै ह्यान्डसम हुनुहुँदो रहेछ कि, अनि यो म्युजिक क्षेत्रमा पनि लाए भनेपछि यसमा चाहिँ एकदम अब त्यो बेला चाहिँ गायकहरू अथवा म्युजिक क्षेत्रमा लाग्ने मान्छेहरू ह्यान्डसम मान्छेहरूलाई चाहिँ अलि धेरै नै केटीहरूले पछ्याउँथ्यो भन्ने कुरो थियो कि के छ त्यो तपाईँहरूलाई चाहिँ एकदम प्रपोज के आयो होला नि त? होइन नै त्यस्तो त मैले
मलाई याद छैन, भन्नु सक्दिनँ, किनभने मैले म सङ्गीत रुचाउने क्रममा महिलाहरू अत्याधिक सङ्ख्यामा हुन्छन्। अब जस्तो म भक्ति सङ्गीत क्षेत्रमा म चाहिँ जस्तो राग अष्टती, निर्गुण रास, ज्ञानमाला भजन गाउँछु, पद भजनहरू गाउँछु र मेरो आफ्नो कम्पोजको भजनहरू गाउँछु र खास गरी म अझ कीर्तन, नाम सङ्कीर्तनहरूमा पनि म सरिक भएको हुन्छु र म झुलन महोत्सवमा गएको हुन्छु। र वास्तवमा मैले चाहिँ त्यति बेला चाहिँ धार्मिक यो कार्यक्रमहरू जस्तो हामी विभिन्न विश्व कल्याण कोटि होम, विश्रान्ति महायज्ञ, अलिअलि अनुष्ठानहरू, सप्ताह, अब श्रीमद् भागवत सप्ताह, ज्ञान महायज्ञहरू, त्यस्तै आएर चाहिँ अब यो विभिन्न किसिमको अब नभा शिव, अब यो देवी नवदुर्गा भवानीको त्यो नभा कार्यक्रम भयो। त्यसरी अब विभिन्न किसिमको 10-24 घण्टाको अखण्ड कीर्तनहरू भयो, विभिन्न किसिमको त्यही कार्यक्रमहरूमा जस्तो ज्ञानमाला भजनहरू भयो, महापरित्राण भयो, परिनिर्वाण आदि सबै कार्यक्रममा म गएको अवस्थामा र मैले त्यही भजन गाउने अवस्थामा, भजन प्रस्तुत गर्ने क्रममा गएको अवस्थामा जाँदाखेरि अब त्यहाँ अत्याधिक महिलाहरू को सङ्ख्या भिड भएको मैले पाउँछु। पुरुषहरू एकदम कम भएको हुन्छ। त्यति बेला चाहिँ मलाई चाहिँ आरोप लाग्छ, अब यो प्रमेन्द्रजी चाहिँ जहाँ महिलाहरू धेरै छन् त्यहाँ चाहिँ जाने रहेछ र उसको चाहिँ कला चाहिँ महिलाहरूको बिचमा हामी देखेपछि प्रस्तुत हुने रहेछ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो आरोप आउँछ। वास्तवमा म चाहिँ एउटा चाहिँ विभिन्न किसिमको मलाई चाहिँ म ज्ञाता भएको हुनाले म चाहिँ अब भजनहरू मलाई मेरो आवश्यकता पर्थ्यो। अब जस्तो म धेरै सङ्घ संस्थामा, जस्तो म विश्व हिन्दू महासङ्घको सल्लाहकार थिएँ, सनातन धर्म समितिको चाहिँ जिल्ला सचिव थिएँ, त्यसपछि आएर हरिकिन सेवा समिति संस्थाको चाहिँ म प्रमुख एउटा चाहिँ प्रमुख भनेर चाहिँ संस्थाको त अध्यक्ष थिएँ। त्यसपछि आएर चाहिँ यो धेरै सङ्घ संस्था, अब संस्थाको नाम लिने हो भने म अहिले 21 संस्थामा म चाहिँ पदाधिकारी भएर काम गरिरहेको हुँ। श्रोताहरू, तपाईँले हेरिहाल्नुभयो 2026 सालदेखिबाट निरन्तर सङ्गीतको साधनामा भएका प्रमेन्द्र महर्जनको विषयमा विविध जानकारीहरू। 26 सालबाट करिब 51 वर्ष सङ्गीतको साधनामा लाग्न चाहन्छुने कुरा होइन, तर मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 मा आफ्नै निवासलाई एउटा सङ्गीतको घर बनाएर प्रमेन्द्र महर्जन अहिले पनि सङ्गीतको साधनामा लाग्नुभएको छ। र हामीले खबर ब्रेक टिभी मार्फत उहाँको जन्मदिनको अवसर पारेर यो भिडियो हामीले सार्वजनिक गरेका छौँ। आज उहाँको जन्मदिन पनि हो। हामी प्रमेन्द्र महर्जनलाई खबर ब्रेक युनिटको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। खबर ब्रेक टिभी, हरेक खबर विशेष खबर।